आजको नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, यति बेला निजी क्षेत्रको छाता संस्था नेपाल उद्योग वाणिज्य महासङ्घको आसन्न निर्वाचनका लागि देशभरका उद्योगी व्यवसायहरू बीचको चर्को प्रतिस्पर्धा चलिरहेको छ। यति नै बेला उद्योग व्यवसायका सामु अर्थतन्त्रको निकै सकसपूर्ण अवस्थाको चुनौती पनि छ र सरकारले लक्ष्य अनुसार राजस्व हासिल गर्न सकिरहेको छैन। ब्याङ्क वित्तीय संस्थाको चर्को ब्याज दरको विरोध गर्दै उद्योगी व्यवसायहरू आन्दोलित भइरहेको अवस्था पनि छ। महासङ्घको यसपटकको निर्वाचनमा उद्योगी व्यवसायहरूले ब्याज दरको मुद्दालाई जोडदारको रूपमा उठाएका छन्। त्यसै गरी यति नै बेला अर्थतन्त्र विभिन्न खालका समस्यामा पर्दै गइरहेको छ। व्यापार घाटा बढ्दो अवस्थामा छ, आयात बढेको छ, निर्यात बढ्न सकिरहेको छैन। ब्याङ्क वित्तीय संस्थाहरूको अवस्था पनि त्यति सन्तोषजनक देखिएको छैन र यो अवस्थालाई मुलुकका सामु देखेको अर्थतन्त्रका चुनौतीलाई निजी क्षेत्रको सारथीले निकै महत्त्वपूर्ण भूमिका या सहकार्य गर्नुपर्ने पनि निजी क्षेत्रको आफ्नो दायित्व छ र यिनै सन्दर्भमा उद्योगी व्यवसायले अर्थतन्त्रको विकासमा के कस्ता योगदान गरिरहेका छन् त भन्ने विषयमा नि आज हामी चर्चा गर्नेछौँ र महासङ्घको आसन्न निर्वाचनमा यति बेला 3 पक्षीय भिडन्त देखिएको छ, प्रतिस्पर्धा देखिएको छ र यिनै सन्दर्भमा आज हामीसँग नेपाल उद्योग वाणिज्य महासङ्घमा वस्तुगत तर्फको उपाध्यक्षका उम्मेदवारी दिनुभएका स्वास्थ्य तथा सिप विकास समिति महासङ्घका स्वास्थ्य तथा सिप विकास समितिका सभापति हेमराज ढकाल अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। उहाँलाई स्वागत छ। धन्यवाद चन्द्रराजी। यहाँहरू चुनावी प्रतिस्पर्धामा निकै दौडदौडमा हिँडिरहनु भएको छ नि यति बेला। अब 1 हप्ता मात्रै बाँकी रहेको छ। अब महासङ्घ भनेको एउटा सङ्घीय प्रतिनिधिमूलक संस्था हो। जिल्लाभरि हाम्रा सङ्गठन छन्। सरकार पछाडि सेकेन्ड ठुलो सङ्गठन भन्छौँ हामी। त्यसैले निजी क्षेत्रको 70% भन्दा बढी अर्थतन्त्रमा रोजगारीमा योगदान छ। त्यो कारणले जिल्लाभरिका साथीहरू आउनुभएको छ। 3 वर्षमा एकचोटि चुनाव हुन्छ। अब यतिखेर त फुल टाइम हामी चुनावमै लागेको अवस्था छ। मान्छे चुनाव लागिरहेको छ। चुनाव लागेको छ। यसपटकको चुनावका सँगसँगै यहाँहरूको अगाडि निजी क्षेत्रका अगाडि धेरै खालका चुनौतीहरू पनि छन्। मैले अघि पृष्ठभूमिमा केही कुरा भने अर्थतन्त्र सकसपूर्ण अवस्थामा छ। हजुर। आर्थिक अवयवहरू सन्तोषजनक देखिएको छैन, परिसूचाङ्कहरू सन्तोषजनक छैनन्। यसको लागि निजी क्षेत्रले यहाँहरू भोलिको दिनमा महासङ्घमा जाँदै गर्दा तपाईँका सामु अर्थतन्त्रका चुनौतीहरू धेरै छन् नि? धेरै छन्। वास्तवमा अघि तपाईँले भनि पनि सक्नुभयो, ब्याङ्क र निजी क्षेत्र उद्योग व्यवसायको सम्बन्ध बिग्रेको अवस्था पनि छ। अहिले अब कोभिड पछाडि रसिया युक्रेन वार सुरु भए पछाडि र मेटेरियलको भाउ बढेर गएको छ। उत्पादन गर्ने सक्ने अवस्था अलिकति उत्पादनको कम्पिटिटिभनेस हामीसँग कम भएर गएको छ। हाम्रो बजारमा जुन सामानहरू बेचेर रिकभरी हुने अवस्था छैन। बजारमा तरलताको अभाव छ। ब्याङ्कसँग ऋण लिएर रिस्ट्रक्चर गर्ने त्यो पनि राष्ट्र ब्याङ्कले त्यो सुविधा पनि दिइरहेको अवस्था छैन। त्यसैले निजी क्षेत्रले चुनाव गर्दा गर्दै आफ्नो उद्योग व्यवसाय कसरी बचाउने भन्ने एउटा ठुलो च्यालेन्ज छ। सरकारले पनि भर्खर 3 महिना पछाडि अर्थमन्त्रीज्यू आउनुभएको छ। नयाँ प्लानिङ उद्योग व्यवसायले कसरी चलायमान गर्ने, बजारमा तरलता अभाव भएकोलाई त्यसलाई कसरी अगाडि बढाएर लाने भन्ने प्लान आइसकेको अवस्था छैन। जुन 55 लाख मान्छेहरूले स्टकमा सेयरमा लगानी गरेको छ, त्यो पनि सेयर घटेर उहाँहरूको लगानी पनि रिस्कमा पुगेको अवस्था छ। त्यसैले चारैतिर नकारात्मक स्थिति देखिएको छ र सकसपूर्ण अवस्थामा चुनाव पनि गर्नुपर्ने दायित्व भएकाले भोलि निर्वाचित भएर जाने साथ ब्याङ्क र उद्योग व्यवसायको सम्बन्ध कसरी सुधार्ने, इन्ट्रेस्टलाई कसरी स्थायी गराउने या सिङ्गल डिजिटमा कसरी झार्ने र अहिले लगानी गर्ने पुँजी नभएकाले लगानी गर्ने पुँजी सरकारसँग संवाद गरेर जुन सरकारका विकास निर्माणका आयोजनाहरू छन् तिनीहरूमा त्यसको स्पिडअप गर्दै बजारमा कसरी पैसा पुर्याउने, तरलता कसरी बढाउने र अहिले तपाईँको टोटलमा 30% को क्षमतामा मात्रै उद्योग चलिरहेको अवस्थामा त्यसको क्षमता पूर्ण पहिलाकै जस्तो रिभाइभ गर्ने भन्ने धेरै च्यालेन्ज छन्। अब च्यालेन्जका बिचमा हामीले वैशाखदेखि एकदम घनीभूत रूपमा काम गर्नुपर्ने अवस्था छ। जस्तो उद्योग वाणिज्य महासङ्घ साना मझौला एसएमइजको लागि त्यति
प्रभावकारी भएन, महासङ्घले त्यस्ता साना व्यवसायको मुद्दालाई व्यवस्था गर्यो भनेर तपाईँहरूमाथि पनि गुनासो छ त? गुनासो छ त सही कुरा गर्नुभयो। अब इकोनोमीकै मेरुदण्ड ब्याकबोन भनेकै साना मझौला उद्योग हो। इकोनोमीको क्षेत्र लगभग 70% ओभर साना मझौलाले ढाकेको अवस्था छ। तर अब तपाईँले सुनिरहनु भएको होला, तपाईँको सहकारी लघु वित्त पनि अहिले धराशायमा परेको अवस्था छ। त्यसलाई समयमै नियमन गर्न नसकेर साना मझौलालाई जुन लगानी गरिएको थियो त्यो लगानी उनीहरूको पनि डुब्न सक्ने र साना मझौला उद्योगहरू पनि पैसा तिर्न नसकेर आत्मदाहसम्म गर्नुपर्ने स्थिति छ। अब त्यसैमा सरकारले फोकस गरेर बजारलाई चलायमान गर्ने भने त ती साना मझौला उद्योगलाई रेस्क्यु गर्नु पर्यो। अहिले बजारमा विभिन्न थरीका आन्दोलन पनि भएका छन् हैन। त्यो कारण चाहिँ के भने बजार अहिले फङ्सनमा छैन। तर बजारमा अराजकता मचाउने प्रवृत्ति पनि देखिन्छ, कता कता त्यो खालको प्रवृत्ति पनि देखियो नि त। अनि त्यो म अब त्यसलाई अलिकति सकारात्मक रूपमा हेरेर जानुपर्छ जस्तो लाग्छ। उनीहरूले ब्याङ्कको रिपेमेन्ट गर्न नसकिसकेपछि, बजारमा सामान बिक्री नभएपछि, बिक्री भएको सामानको रिकभरी नभएपछि चोइस हुँदैन। उनीहरूले सरकारसँग या राष्ट्र ब्याङ्कसँग अर्थ मन्त्रालयसँग हामीलाई रेस्क्यु गर भन्ने आवाजबाट सुरु भएको हो। तर आन्दोलन भएपछि अब कहीँ अराजकता पनि भयो होला। तर उद्योग वाणिज्य महासङ्घको स्पष्ट नीति के छ भने विरोध गर्न पाइन्छ, विरोध गर्नुपर्छ, तिनीहरूलाई रेस्क्यु गर्नुपर्छ। तर अब ब्याङ्कै बन्द गर्ने, तोडफोड गर्ने, अराजक गतिविधि चाहिँ गर्नु हुँदैन भन्ने नै मान्यता छ। त्यो हामी निजी क्षेत्र भनेको आन्दोलन गर्ने गर्ने भन्दा पनि सरकारसँग आफ्नो माग राख्ने र सहयोगको लागि आह्वान गर्ने, अब त्यसलाई त्यतिमै बुझ्दा हुन्छ। त्योभन्दा बढी गतिविधि भएकालाई तर अब सरकारले चाहिँ अथवा राष्ट्र ब्याङ्कको हेराइ के छ भने निजी क्षेत्रले असहयोग गर्यो, अराजकतालाई मचाउने काम गर्यो भन्ने पनि त सुनिन्छ। त्यो गुनासो पनि त यहाँहरूमाथि आरोप त लागिरहेकै छ होइन। अब समस्या भएपछि आरोप प्रत्यारोप त हुन्छ, त्यो स्वाभाविकै हो। तर हामी उद्योग व्यवसाय गर्ने आफ्नो लगानीले बजारमा जाने मान्छे अराजकता गरेर कसैको सम्पत्ति लिने त होइन नि। हामीलाई जब समस्या पर्छ, सरकारले आर्थिक मुद्दालाई छोडिदिन्छ र ब्याङ्कले लोन दिन सक्दैन, ब्याङ्कले तागिता गरेर अहिले चाहियो भनेपछि नसकेको अवस्थामा त हामीले ज्ञापन पत्र दिने, भेट्ने, विभिन्न निकायमा जाने, केही नलागाएपछि त अब हाम्रा पनि सङ्गठन छन्, साना मझौला उद्योगहरू छन्, उनीहरू आत्तिएको अवस्था छ। अनि सडकमा जाँदाखेरि चाहिँ सरकारले सुन्छ कि भन्ने एउटा झिनो आशाले भएका गतिविधि मात्रै हुन्। अब त्यसलाई त सम्बोधन गर्नु पर्यो त सरकारले। अब महासङ्घको निर्वाचनमा अलिकति जाउँ। यहाँ वरिष्ठ उपाध्यक्ष उमेशलाल श्रेष्ठ समूहको प्यानलको वस्तुगत तर्फको उपाध्यक्षको उम्मेदवार हुनुहुन्छ। हजुर, भोलिको दिनमा तपाईँहरूको समूहले महासङ्घमा जाँदै गर्दा तपाईँहरूको एजेन्डाहरू चाहिँ के हुन् त? तपाईँहरूका मुद्दाहरू के हुन्? अब अहिले त मेन मुद्दा भनेको त आर्थिक गतिविधि बन्द भएकोलाई कसरी त्यसलाई रिभाइभ गरेर नर्मल अवस्थामा ल्याउने भन्ने हो। र एउटा टड्कार हो लगानी गर्ने, लगानी योग्य पुँजी नहुनु, सरकारले पब्लिक स्पेन्डिङलाई जुन पुँजीगत खर्चमा लगानी नगर्नु, सरकारसँग भएका राजस्व उठाएका पैसा या राष्ट्र ब्याङ्कसँग भएका रिजर्भका पैसाहरू पनि त्यो बजारमा नजानु, ती कुराहरूले गर्दाखेरि टोटल इकोनोमीमा असर परेको छ। त्यसलाई रिभाइभ गर्ने खालको हाम्रो पहल हुनेछ। अब म उमेशलाल समूहको उहाँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। वस्तुगतमा उठ्दै गर्दाखेरि म कृषि उद्यम केन्द्र र स्वास्थ्य तथा विकास सम्बन्धी काम गरेर आइसकेको र समितिमा बस्दाखेरि मैले आफूलाई प्रुफ गरिसकेको मान्छे हुँ। वस्तुगतमा 120 भन्दा बढी सङ्गठनहरू छन्। त्यसमा निर्यात, कृषि, तपाईँको वैकल्पिक ऊर्जा भयो, उत्पादन, सेवामूलक, पर्यटन जस्ता महत्त्वपूर्ण र मौलिक प्रोडक्ट साना मझौला पनि छन्। महत्त्वपूर्ण सेक्टर ओगटेको वस्तुगत सङ्घ हो यो। चाहिँ अब एउटा टोटल्ली इकोनोमीलाई नै रिभाइभ गर्न सक्ने खालको सबै सङ्गठनका देशव्यापी रूपमा सञ्जाल भएका सङ्गठन हुन् होइन। र त्यसभित्र म आफै पनि कृषिमा लगानी गरेका छु, निर्यातमा छ, अरू उद्योग व्यवसायमा पनि मेरो लगानी छ।
ती कुरा मैले आफै पनि व्यापार बिजनेस गर्दा बुझेको मान्छे र 2 वर्षदेखि सबै साथीहरूको सङ्गठनमा आफै जाँदै उहाँहरूका कुरा बुझ्दै उहाँहरूलाई साथमा लिएर सिप विकासका काम गरेको मान्छे पनि हो। जस्तो यहाँले जुन वस्तुगत तर्फको उम्मेदवारी दिँदै गर्दाखेरि अहिले धेरै हाम्रा उद्योग व्यवसायहरू चाहिँ सङ्कटमा छन् हैन, निर्यात घट्दो अवस्थामा छ, उद्योगहरू पलायन हुने बन्द हुने अवस्थामा पनि छन् भनेर उद्योगीहरूको गुनासो व्यवसायहरूको गुनासो छ। भोलिको दिनमा महासङ्घमा गइसके तपाईँहरूले त्यो दबावमूलक कार्यक्रम लिएर जाने हो कि अथवा राष्ट्र ब्याङ्कसँग अर्थ मन्त्रालयसँग अथवा नेपाल सरकारका विभिन्न निकायहरूसँग के त? होइन, हामीले पहिला त अब नयाँ अर्थमन्त्रीज्यू आउनु भएको छ, सरकारका विभिन्न समीकरण चेन्ज हुँदै अलिकति अब स्थायित्व आउला कि जस्तो देखिया छ। सरकारसँग हाम्रा समस्याहरूलाई तुरुन्तै एउटा टाइम फ्रेम राखेर सम्बोधनको लागि हामी आह्वान गर्छौँ, पहिला उहाँहरूसँग अनुरोध गर्छौँ। अब भएन भने त हामी सबै निजी क्षेत्रको लगानी नै डुब्दै गर्दाखेरि त हामीले दबावमूलक कार्यक्रम पनि गरेरै जानुपर्ने हुन्छ, वारपारको सङ्घर्ष नै गरेर जानुपर्ने अवस्था छ। अब यो चुनावले गर्दा पहिला पनि सरकारको स्थानीय चुनाव आम भोलिको दिनमा महासङ्घमा यहाँहरू पुग्दै गर्दा अथवा महासङ्घको नेतृत्व अब सरकारसँग वारपार गर्ने अवस्थामा पुग्ने हो? अब उपाय भएन भने त अरू विकल्प म देख्दिनँ। पहिला त सरकारसँग संवाद गर्ने। अनि कुन मुद्दामा तपाईँहरू अब सडकमा आउन सक्छ अवस्था छ? मेन मुद्दा भनेको त हाम्रो यो ब्याङ्क ब्याजलाई स्थायित्व दिनु पर्यो र सरकारले खर्च गर्ने क्यापासिटी बढाएर तपाईँले बजारमा तरलता ल्याउनु पर्यो र सँगसँगै जुन पुँजीको अभाव छ त्यो पुँजीको अभावलाई सरकारले कसरी सम्बोधन गर्ने र हाम्रा उद्योग व्यवसाय साना मझौला उद्योगहरूलाई कसरी चलायमान गर्ने स्पष्ट नीति आउनु पर्यो र नीति नियमको कारणले गर्दा हामीलाई काम गर्न अप्ठ्यारो भएको छ, हडल भएको छ, त्यसलाई सम्बोधन गर्नु पर्यो। नगरेको खण्डमा त अब हाम्रो लगानी नै डुबेर जाने, हाम्रो सबै ब्ल्याकलिस्टमा जाने अवस्थामा त हामीसँग अरू विकल्प पनि छैन। त्यतिखेर हामी सङ्घर्षका कार्यक्रम लिएर पनि मैदानमा मोसफलमा उत्रिनु बाहेक अरू हामीसँग चोइस पनि रहेन। भनेको उद्योगिक व्यवसायहरू कालो सूचीमा पर्ने खतरा पनि छ। 10,000 भन्दा बढी कालो सूचीमा परिया छन्। 100 भन्दा बढी मान्छेले आत्मदाह गरिसकेको अवस्था छ। कालो सूची पनि अब यो तपाईँको पुसमा त्यस्तै थियो, चैतमा पछि धेरै कालो सूचीमा पर्नेवाला छन्, त्यस पछाडि असारमा त्यस्तै छ। ब्याङ्कको पनि लगानी सुरक्षित हुने अवस्था छैन, लगभग 5% भन्दा बढी एनपी आइसकेको अवस्था छ। बिस्तारै बिस्तारै निजी क्षेत्रका उद्योग व्यवसाय बन्द हुँदै तपाईँको सहकारी र लघु वित्त बन्द हुँदै ब्याङ्क पनि अब धराशय पर्ने स्थिति छ। यो सरकारले स्पष्ट पोलिसी नल्याएर समयअनुसार सम्बोधन गर्न नसकेर तपाईँको 1 वर्षदेखि त्यत्तिकै छोडेको अवस्था छ। विभिन्न सरकार चेन्ज भए, नेताहरू विभिन्न मन्त्री भएर गए, उहाँहरूले राजनीतिक मुद्दा बाहेक आर्थिक मुद्दालाई छोडेको अवस्था छ। तर हिजोको दिनमा तपाईँहरूको छाता संस्थाले नै आर्थिक मुद्दा उठाउन सक्नु भएन नि त? होइन, त्यस्तो पनि महासङ्घको नेतृत्वले आर्थिक मुद्दामा दबाब दिएको खोइ, अथवा भनौँ न यो अहिले यति धेरै यहाँले भन्नुभएको जस्तो 10,000 भन्दा बढी व्यवसायी कालो सूचीमा परिसकेका छन्। यहाँको भनाइअनुसार होइन, 100 भन्दा बढी व्यक्तिहरू निकै यो दुर्घटना जस्तो अवस्था, गम्भीर अवस्था, आत्मदाहको सम्मको अवस्था पुगिसकेको अवस्था भनेको त यो निजी क्षेत्रको छाता संस्था त अभिभावक पनि हो नि तपाईँहरू, महासङ्घ पनि अभिभावक हो। त देशभरका हरेक खालका मझौला व्यवसायी, साना व्यवसाय, विभिन्न उद्यममा लागेका व्यक्तिहरू, चाहे सङ्गठितमा होस्, सङ्गठित रूपमा हुन् चाहे असङ्गठित रूपमा लागेका हुन्, उनीहरूको अभिभावकत्व त महासङ्घले गर्न नसकेको हो। अब यस्तो भयो, निजी क्षेत्रको अब सबभन्दा ठुलो अम्ब्रेला अर्गनाइजेसन महासङ्घ हो, यसको अझ सञ्जाल बढेर गएको अवस्था छ र महासङ्घले मुद्दा उठाउँदै नउठाएको होइन। सम्बन्धित निकायमा सबै स्पष्ट लिखित मौखिक सबै भनेको छ। तपाईँको एउटा कुरासँग चाहिँ म सहमत छु कि हामीले जति दबावमूलक कार्यक्रम गर्नु पर्थ्यो र साथीहरूले जिल्ला नगरबाट या वस्तुगत सङ्घबाट जुन बजारमा उत्रिने काम भयो, त्यसको मुद्दालाई लिएर कि त सरकारसँग एउटा सम्बोधन गर्न ल्याउन सक्नु पर्थ्यो महासङ्घले, नभएदेखि अरू थप दबावमूलक कार्यक्रम गर्नु पर्थ्यो। त्यो चाहिँ महासङ्घ चुकेको देखिन्छ। त्यसैको असन्तुष्टि, ठुलो असन्तुष्टि उद्योग व्यवसायमा छ। तर अब वैशाख पछाडि त्यतिखेर पनि सरकारले सम्बोधन नगरेको खण्डमा अहिले पनि मैले भनिसकेँ, हामीसँग चोइसै छैन दबावमूलक कार्यक्रम गर्नु बाहेक। त्यसमा निजी उद्योग व्यवसायहरूले महासङ्घलाई दोष लगाइरहेको अवस्था चाहिँ पक्का हो। भनेको सडकमै आउने भन्दा अर्को विकल्प छैन। अब के विकल्प हुन्छ नयाँ नेतृत्वसँग? अब
अनि महासङ्घभित्र पनि असन्तुष्टि कतिको छ? धेरै छ। स्पेसली साना मझौला वस्तुगत सङ्घहरूको ठुलो असन्तुष्टि छ। निश्चित रूपमा दर्शकवृन्द, हामी हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा छौँ। 6 प्रश्नमा आज हामीले उद्योगी व्यवसायहरूको आसन्न निर्वाचन, उद्योग वाणिज्य महासङ्घको आसन्न निर्वाचन र उद्योगी व्यवसायका समस्या, अर्थतन्त्रका विभिन्न पक्षहरूको बारेमा कुराकानी गरिरहेका छौँ। हामीसँग नेपाल उद्योग वाणिज्य महासङ्घको वस्तुगत तर्फका उपाध्यक्षका उम्मेदवार हेमराज ढकाल स्टुडियोमा हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ हाम्रो नियमित प्रस्तुति आजको 6 प्रश्नमा। आजको 6 प्रश्नमा हामीले उद्योग वाणिज्य महासङ्घको आसन्न निर्वाचनको सन्दर्भको बारेमा कुराकानी गरिरहेका छौँ। हामीसँग उद्यमी, त्यसै गरी हामीसँग वस्तुगत तर्फका उपाध्यक्षका उम्मेदवार हेमराज ढकाल अहिले स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद। जस्तो यहाँले अघि अर्थतन्त्रका र विभिन्न खालका समस्याहरू राख्दै गर्दाखेरि यतिखेर सरकारले लक्ष्यअनुसार राजस्व उठाउन सकिरहेको छैन। निजी क्षेत्रले एउटा देशलाई राजस्व बुझाउनु पर्ने, कर बुझाउनु पर्ने, अर्थतन्त्र चलायमान हुनुपर्ने हो। त्यो पनि निजी क्षेत्रको छाता संस्था। हामी विभिन्न उद्योगी व्यवसायले कर बुझाउन सक्दैनौँ भन्ने पनि आवाज सुन्ने गर्छौँ। त्यो चाहिँ के हो? अब त्यो आवाजहरू म सफलमा देखिएको छ। अब त्यसको कारण त त्यही अर्थतन्त्र सङ्कुचित हुँदै गयो। उद्योग व्यवसायसँग कर तिर्ने, ब्याज तिर्न सक्ने क्यापासिटी कम भएर गयो। अब त्यो क्यापासिटीलाई कसरी डेभलप गर्ने? हामीसँग सम्भावना भएका कृषि, पर्यटन, रेमिटेन्सका कुराहरू या तपाईँको जलस्रोतका कुराहरू, साना मझौला उद्योगले गरेका उत्पादनहरू जो बजारमा जान्थे, तिनीहरूलाई संरक्षण गर्ने पोलिसी आएन। तिनीहरूलाई समयमा समस्या भएका सम्बोधन गर्ने कामहरू भएन। उनीहरू अब समस्यामा पर्दै गए। ब्याजको ब्याज दर बढ्दै गयो। र मेटेरियलको अन्तर्राष्ट्रिय बजारमा र मेटेरियलको दाम महँगो भएर गएको छ भनेपछि यता मजदुर कर्मचारीको तलब बढ्दै जाने, र मेटेरियलको प्राइस बढ्दै जाने, ब्याज बढ्दै जाने भनेपछि खर्चको मात्रा बढेर गयो। आम्दानी गर्ने क्षमता, बजारको क्षमता घटेर गयो भनेपछि जुन भाँडो रित्तिँदै गएपछि अब मान्छेले विभिन्न खालका कुराहरू आउँछन्। त्यसको कारण त्यसलाई सम्बोधन गर्ने पोलिसी के हो त? अहिलेसम्म 46 सालदेखि तपाईँको प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र हुँदै हामी यहाँ आइसक्यौँ। हाम्रो आर्थिक मुद्दाले किन ठाउँ पाउँदैनन्? हामीले तपाईँको पञ्चायत कालदेखि कालो बजारी ऐन भनेर राखिएको छ, त्यो अहिलेसम्म संशोधन हुँदैन। तपाईँको उद्योग मन्त्रालय छ, उद्योग मन्त्रालयले उद्योगको समस्या सम्बोधन गर्ने उसको क्षमता छैन, उसँग बजेट छैन। कृषि मन्त्रालय छ, कृषिले उत्पादनमा मल खाद पाउँदैन र अनुदान दिएका, डिक्लेयर गरेका, सरकारले बजेटमा ल्याएका कुराहरू त्यो सम्बोधन हुँदैनन्। तपाईँको इन्सेन्टिभ दिने, एक्सपोर्ट गरेपछि भनिएको छ, एक्सपोर्ट गरेर 6 महिना 9 महिना भइसक्यो, त्यो इन्सेन्टिभ पाउँदैन। त्यो त उद्योगले त त्यो इन्सेन्टिभ पनि आउँछ भनेर त्यो बजेटमा राखेर प्लानिङ गरे हुन्छ नि। अनि सरकारले नै नदिइसकेपछि उसको प्लान फेल भएन भनेपछि सबै प्यारामिटरहरू, सबै इकोनोमीका प्यारामिटरहरू ध्वस्त हुँदै गएपछि अब त्यो उद्योग व्यवसाय गर्ने मान्छेले कसरी कर तिर्छ, कसरी ब्याज तिर्छ, कसरी मजदुर स्टाफलाई सेलेरी दिन्छ, ती कुरा त राज्य अभिभावक भएपछि सम्बोधन गर्नु परेन कि त? ब्याङ्कमा म एउटा कुरा सकिहाल्छु। ब्याङ्कले जुन लगानी गरेको छ, ब्याङ्कको लगानी लोन तिर्नुपर्छ, त्यसमा विवाद छैन। हामी अराजक वर्ग होइनौँ, तिर्नुपर्छ। तर नसक्दाखेरि 6 महिना 1 वर्षको जुन पहिलो कोरोना कालमा भएको थियो त्यसको रिस्ट्रक्चर गर्नलाई राष्ट्र ब्याङ्कले त्यो सुविधा दिनु पर्यो, ब्याङ्कहरूलाई त्यो निर्देशिका दिनु पर्यो। र एटलिस्ट अहिले अब केही सकारात्मक कुराहरू पनि आएका छन्, जस्तै तपाईँको वैदेशिक मुद्राको सञ्चिति बढेर गएको छ, रेमिटेन्सको भित्रिने बढेर गएको छ, पर्यटन भित्रिने बढेर गएको छ। यस्तो अवस्थामा ल ठिक छ, अब सकारात्मक सङ्केत पनि आइरहेछन्, यसलाई रिस्ट्रक्चर गरिदिउँ र उद्यमी व्यवसायलाई पनि समय दिउँ। करकै पनि रिस्ट्रक्चर गर्न सकिन्छ, लोनको पनि रिस्ट्रक्चर गरिन्छ। यो त राज्यले सम्बोधन गर्ने कुरा हो नि त। समस्या पऱ्यो भने झन् त्यसलाई समस्यालाई चलाइरहने कि त्यसलाई एउटा समय दिएर सम्बोधन गरेर फेरि इकोनोमी ट्र्याकमा ल्याउने, त्यो कुरा नभएको कारणले अहिले यो भइरहेको अवस्था मैले देखेको छु। यो विषयमा प्रधानमन्त्री पुष्पकमल दाहालले पनि उहाँ प्रधानमन्त्री हुँदै गर्दा
पटक पटक उद्योग व्यवसायहरू चाहिँ भेट्नु भएको छ, अर्थतन्त्रलाई पहिलो प्राथमिकता भन्नुभएको छ होइन, यो विषयमा तपाईँहरूको केही कुरा हुँदैन अथवा ज्ञापन पत्र ध्यानाकर्षण केही भएको छ? होइन, त्यो सबै भएको छ। अब इभन स्टेक होल्डरसँग बसेर प्रधानमन्त्रीज्यूले वार्ता पनि गर्नुभएको छ, छिटै सम्बोधन गर्छु। अब अर्थमन्त्री आइसकेपछि अर्थमन्त्री नयाँ आउनु भएको छ, अर्थमन्त्रीलाई पनि दिने कुरा भएका छन्, सायद उहाँहरूले काम पनि गर्दै हुनुहोला। तर यस्तो नहोस् कि अब उद्योग व्यवसाय डुबिसके अनि उहाँहरूको पोलिसी आओस् क्या, त्यो समयमै सम्बोधन गर्नु पर्यो। अहिलेसम्म सम्बोधन केही न केही सम्बोधन हुने स्थिति देखा पर्ने थियो, त्यो भइरहेको अवस्था छैन। त्यसैले तत्कालै यो एक हप्ताभित्रै 2-4 दिनभित्रै सम्बोधन गर्न सुरु गर्नुपर्ने अवस्था छ। नभएदेखि सम्बोधन त सरकारको आउला, तर समय गुज्रिसकेपछि आउला भन्ने डर छ हामीले। अब बजेट पनि आउँदै गर्दा तपाईँहरू उद्योगी व्यवसायहरूको आफ्नो खालको समस्याहरू राख्दै गर्नुभएको छ। यसै समूहमा महासङ्घमा अहिले 3 पक्ष भिडन्त छ। अलिकति अब यहाँहरूको समूहगत प्रतिस्पर्धामा पनि जाउँ। उमेशलाल श्रेष्ठ समूह, अञ्जन श्रेष्ठ, रामचन्द्र सङ्घाई अहिले देखिएका उहाँहरूको आफ्नो आफ्नो प्यानल घोषणा गरिसक्नु भएको छ। तर तपाईँहरूसँग साझा दस्तावेज देखिएन। सबैजना समूहले आफ्नो चाहिँ दस्तावेज ल्याएको र विभिन्न खालको प्रतिस्पर्धा देखिएको छ र व्यवसाय उद्योगीहरूमा विभाजन पनि देखिएको छ, अलिकति विभाजित पनि देखिएको र अलिअलि अस्वस्थ प्रतिस्पर्धा पनि देखिएको हो। होइन, हामी अब आम उद्यमी व्यवसायको एउटा सोच चाहिँ के थियो भने यस्तो सङ्कुचन भएको अवस्थामा भरसक मिलेर सहमतिमा एउटा नेतृत्व गठन गर्ने कि भन्ने अभ्यासहरू भएको छ। कहीँ हामी सफल पनि भएका छौँ। तर अब 3 वर्षमा आउने निर्वाचन हो, उद्यमी व्यवसायका धेरै समस्या छन् र अहिले मतदाताहरूले पनि को सशक्त सरकारसँग निडर रूपमा स्पष्ट भिजन लिएर र उहाँहरूलाई बुझाएर या दबावमूलक कार्यक्रम गरेर निजी क्षेत्रका समस्याहरू समाधान गर्न सक्छ, को चाहिँ सबल नेतृत्व छ भनेर भोटरहरूले पनि हेरिरहेको अवस्थामा अहिले वरिष्ठ उपाध्यक्षको लागि अघि तपाईँले नाम लिए जस्तै 3 जना उम्मेदवार हुनुहुन्छ। म उमेशलाल श्रेष्ठ समूहको, उहाँ चाहिँ अलिकति स्पष्ट वक्ता र निजी स्वार्थ नभएको, साना मजौला उद्योगको प्लेटफर्मबाट उठ्नु भएको, जमिनबाट भुइँ मान्छे भन्नुहुन्छ उहाँले, त्यो जमिनबाट उठेको मान्छे र आफ्नो के अरे स्वार्थभन्दा पनि उद्यमी व्यवसायको स्वार्थलाई प्राथमिकता राखेर हिँड्ने मान्छे भएको कारणले उहाँको समूहमा म छु। त्यो जिल्ला नगरमा पहिलेकै अब दिनेश श्रेष्ठ हुनुहुन्छ, उहाँले रिपिट गर्दै हुनुहुन्छ, एसोसिएटमा भरत आचार्य हुनुहुन्छ। यो समूह चाहिँ अहिले उद्योग महासङ्घभित्र काम गर्न सक्ने एउटा क्षमतावान र यसले भोलि केही चेन्ज ल्याउन सक्छ भन्ने एउटा बुझाइ भएकोले म पनि यो समूहभित्र परेको छु। अब अर्को कुरा के सोध्नु भएको थियो? जस्तो अहिले चाहिँ भनौँ न विभिन्न खालका उद्योगी व्यवसायहरूको मागलाई महासङ्घले सम्बोधन गर्न सकिने, साना मजुला जिल्ला नगर होस्का अथवा मफसलका विभिन्न प्रदेशका स्थानीय तहका व्यवसायको समस्यालाई महासङ्घको नेतृत्वले रेस्पोन्स गरेन भन्ने पनि गुनासो छ। होइन, अब अहिलेसम्म महासङ्घ हाम्रा पूर्वजहरूले कामै नगरेको भए यत्रो एउटा सबभन्दा ठुलो सरकार पछाडि ठुलो सञ्जाल बनाएर यहाँसम्म पुग्दैन थियो। म अग्रजहरूलाई पनि सम्मान गर्छु। तर अहिले विभिन्न कारणले जुन अर्थतन्त्र दुर्घटनाग्रस्त बाटोमा हिँडिरहेछ त्यसलाई जोगाउन सक्ने सबल नेतृत्व चाहिन्छ। त्यसमा अब उमेशलाल श्रेष्ठ सक्षम हुनुहुन्छ भने आम उद्यमी व्यवसायको बुझाइ छ र म पनि 2 वर्षदेखि वस्तुगत सङ्घका साथीहरूसँग काम गर्दै सिपमा मैले जुन काम गरेँ, महासङ्घको यति बेलाको यो निर्वाचनलाई राजनीतिक दलहरूले पनि एकदम नजिकबाट यो राजनीतिकरण पनि भयो अथवा त्यो विभिन्न दलका पात्र अथवा हस्तक्षेप बजारमा अनेक कुराहरू आइरहेका छन् नि त। त्यो चाहिँ अब त्यो एउटा विडम्बना हो, नहुनु पर्थ्यो। तर म पनि सुन्छु कि विभिन्न दलका पार्टीका मान्छेहरूले यसलाई जिताउनु पर्छ, उसलाई जिताउनु पर्छ। अब कहिलेकाहीँ पार्टी कार्यालयबाट पनि फोन आउने, तर आधिकारिक कुनै पनि उद्योग के अरे पार्टीहरूले डिसिजन गरेर गरेको अवस्था त होइन। तर नेताहरूले व्यक्तिगत रूपमा लागेको हुनसक्छ, तर त्यो चाहिँ विडम्बना हो, त्यो गर्नु हुँदैन। यहाँ पनि राजनीतिकरण भयो भने इकोनोमी ध्वस्त हुने अवस्था हुन्छ। तर त्यहाँ उद्योग वाणिज्य महासङ्घभित्रका हाम्रा मेम्बरहरू चाहिँ सबैको आफ्नो आफ्नो दृष्टिकोण होला, आफ्नो आफ्नो चोइसको पार्टी होला। तर हामी यो पार्टीको मान्छे हो भनेर त्यसरी दलका उम्मेदवार हुन तपाईँहरू दौडधुपमा हुनुहुन्छ भन्ने सुनिन्छ। अब म त छैन, अब मेरो नेता उमेशलाल श्रेष्ठ पनि भए जस्तो मैले बुझिया छैन। अरू साथीहरू हुनुहुन्छ भने पनि त्यसलाई रोक्नु आवश्यक छ, त्यो चाहिँ गलत अभ्यास हो भन्ने मेरो बुझाइ छ। हस्, अन्तिममा के भन्न चाहनुहुन्छ? अन्तिममा मेरो भनाइ के छ भने हामीसँग सम्भावना भएका क्षेत्रहरू पर्यटन, कृषि
र तपाईँको यो रेमिटेन्सबाट आएको पैसाहरूलाई कसरी त्यसलाई व्यवस्थित गर्ने, निर्माण विकासमा कसरी लगाउने र हामीसँग जुन उपभोग्य सामानहरू साना मझौला के अरे उद्योगहरूले उत्पादन गरेर बजारमा पुर्याएको छ त्यसलाई व्यवस्थित गर्ने, त्यसलाई एक तहको इन्ट्रेस्टदेखि लिएर करको दायरामा पनि फरक दृष्टिकोणले हेर्ने र पुरानो कर नीति छ त्यसलाई तपाईँले तहवाइज रिस्ट्रक्चर गर्नु अवस्था छ। जस्तै इन्डियाको जिएसटी जस्तो 0%देखि 20%मा अब मौलिक उत्पादन या साना उपभोग्य सामानको उत्पादनलाई 0% 2% र तपाईँको लग्जरी आइटमलाई 20% ल्याएर राजस्वको पनि दायरा बढाउने, करको दायरा बढाउने र अर्को त्यो गर्नको लागि डिजिटल इकोनोमी हुन आवश्यक छ, क्यासलेस इकोनोमी। त्यसको लागि टेक्नोलोजीमा सरकारले खर्च गर्नु पर्यो। त्यसो गऱ्यो भने ट्रान्सपरेन्ट पनि हुन्छ, राजस्व पनि बढेर आउँछ। त्यो राजस्व बढेकोले हाम्रो इन्फ्रास्ट्रक्चरको कमीलाई पूर्ति गर्न लगानी गर्न हामीसँग पैसा पुग्छ र हामी पनि उद्यमी व्यवसाय पनि मर्यादित तरिकाले काम गर्ने वातावरण बन्छ। त्यसैले अब नयाँ इकोनोमिक प्याकेज 46 सालमा एउटा रिभोल्युसन भएको थियो अर्थतन्त्रमा। अबको अर्थमन्त्रीले चाहिँ नयाँ ग्लोबल कम्पिटिसन गर्ने खालको इकोनोमिक प्याकेज ल्याएर अगाडि बढ्नुपर्छ, नभए हामी छिटै नै अर्थतन्त्रमा दुर्घटनाग्रस्त हुने अवस्थामा छौँ। इकोनोमिक कोल्याप्स भयो भने लास्टमा राजनीति पनि कोल्याप्स हुन्छ, देश पनि कोल्याप्स हुन्छ। यसमा सबै पक्षलाई सिरियस भएर लाग्न र सरकारलाई पनि म यहीँबाट आह्वान गर्न चाहन्छु कि हामी त्यो दिशामा छिटोभन्दा छिटो जानुपर्ने आवश्यकता देखिएको छु। तपाईँको महत्त्वपूर्ण भनाइ र गम्भीर केही तथ्याङ्कहरू तथ्यहरू राख्नुभएको छ र महासङ्घको यो आगामी निर्वाचनको क्रममा तपाईँको उम्मेदवारीको बारेमा राख्नुभयो। यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद। धन्यवाद छ मेरो पनि नवराजी, र तपाईँको एकदम लोकप्रिय टेलिभिजनमा पनि मेरो केही निर्वाचनको मुखमा केही मेरा कुरा राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद। हस्, यहाँलाई धन्यवाद। दर्शकवृन्द, हामी यतिखेर निजी क्षेत्रको छाता संस्था नेपाल उद्योग वाणिज्य महासङ्घको आसन निर्वाचन र मूलतः मुलुकको अर्थतन्त्रमा निकै ठुलो सङ्कट समस्याहरू छन्, सकसपूर्ण अवस्था छ। यति बेला राज्य अथवा नेपाल राष्ट्र ब्याङ्क वित्तीय संस्था अर्थ मन्त्रालय निकै गम्भीर हुनुपर्ने बेला छ र निजी क्षेत्र पनि मर्यादित भएर अनुशासित भएर अगाडि बढ्नुपर्ने अवस्था छ भन्ने कुरा भने राख्नुभएको छ। आज हामीसँग अतिथि हुनुहुन्थ्यो नेपाल उद्योग वाणिज्य महासङ्घको वस्तुगत तर्फका उपाध्यक्षका उम्मेदवार हेमराज ढकाल। उहाँको समयको लागि धन्यवाद दिँदै आजको लागि नियमित प्रस्तुतिको समय 6 प्रश्नको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।